हेलो नमस्कार सबै श्रोताहरुमा यहाँहरुलाई स्वागत गर्छु मेरो च्यानल सुपर म्याथमेटिक्स लर्निङमा मेरो यो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङमा यहाँहरुलाई मैले यो कन्स्ट्रक्सनको भिडियो लिएर आएको छु। यो चाहिँ भिडियो यहाँहरु यो पनि बेसिक भिडियो हुनेछ। यो भिडियोले मलाई लाग्छ यहाँहरुलाई धेरै फाइदा गर्नेछ र यो भिडियोमा हामी आज चाहिँ टोटली चाहिँ हामी ट्रायंगलको बेसमा रहेर ट्रायंगलको हामी मात्रै कन्स्ट्रक्सन गर्ने छौं। त्यो त्रिभुजको अब त्रिभुजको चाहिँ प्रोपर्टी जति हुन्छ त्यो के कन्डिसन अफ कन्ग्रुएन्ट ट्रायंगल त्रिभुज अनुरूप हुने अवस्थाहरूलाई हामी कन्स्ट्रक्सन गर्छौं। अर्थात कुन कुन कन्डिसनमा त्रिभुजलाई कन्स्ट्रक्सन गर्न सकिन्छ त्यसको बारेमा हामी आज सिक्ने छौं। त्यसले सबभन्दा पहिला म धेरै हैन विषय कुरा नगरिकन एकैचोटी तपाईहरुलाई विषयवस्तुमा लिएर जान्छु। पहिलो हामी ट्रायंगल मैले लिएको छु कन्स्ट्रक्सन अफ ट्रायंगल्स। यसमा चाहिँ साइड हामीले कन्ग्रुएन्ट ट्रायंगलको हामी यो साइड ल्याएको छौं। कन्डिसन अफ कन्ग्रुएन्ट ट्रायंगलको साइड हामी ल्याएको छौं। व्हेन 3 साइड्स आर गिभन तीनवटा भुजाहरू दिएको अवस्थामा कन्स्ट्रक्ट अ ट्रायंगल ABC in which निम्न अवस्थामा त्रिभुज ABC को रचना गर्नुहोस्। जहाँ ABC को रचना हामीले गर्नु छ के कन्डिसनमा कि तीनवटा भुजाहरू दिएको अवस्थामा 3 sides when 3 sides are given। त त्यहाँ चाहिँ के हुन्छ AB इक्वल्स टु कति छ 5 सेन्टिमिटर, BC इक्वल्स टु कति छ 4.3 सेन्टिमिटर एन्ड AC इक्वल्स टु कति छ 4 सेन्टिमिटर। यो दिमागमा राख्नु होला 5 सेन्टिमिटर 4.3 सेन्टिमिटर। त्यसलाई हामी चाहिँ 3 लाई राखेर अलिकता अरु पछिबाट राख्देऊ कति 6 नै राख्देऊ ल। यो चाहिँ हामीले 6 राखे। यति हामीलाई क्लियर हुन्छ। AB BC CA 5 6 4 है 5 6 4। अब तपाईहरुलाई मैले एउटा अब कन्स्ट्रक्सनमा लिएर जान्छु। त्यसैले सबभन्दा पहिला हामी यसलाई चाहिँ के गरौँ अब त्यसलाई सामान्य टाइपको हामीले रफ स्केच गरौँ। पहिला चाहिँ हामी एउटा चाहिँ के गरौँ भने एउटा हामीले यसरी ट्रायंगल बनाइदेऊ। के बनाइदेऊ ट्रायंगल। यसको चाहिँ हामी यहाँ A B र के हुन्छ C हुन्छ। यसलाई हामी लेख्यो भने यो के हुन्छ यसलाई हामी गरौँ यो A हो अनि त्यसपछि यो B है यो के रे B र यो C। त AB कति भनेको छौ कति छ AB 5 सेन्टिमिटर है यो 5 सेन्टिमिटर छ। त्यस्तै यो 5 सेन्टिमिटर अनि त्यस्तै गरी BC लाई 6 सेन्टिमिटर बनाएको छौं। यो कति हो 6 सेन्टिमिटर र CA लाई कति छ 4 सेन्टिमिटर। ल यसरी चाहिँ हामीले 4 सेन्टिमिटर। अब यसको आधारमा हामीले कन्स्ट्रक्सन गर्दाखेरि पहिला सबभन्दा पहिला हामीलाई के चाहियो त एउटा स्केल चाहिन्छ। स्केल लियौं अनि स्केल लिइसकेपछि यसमा चाहिँ हामीले कति गर्ने हो त सब एउटा लाइन तानिहालौं। सबभन्दा ठूलो के गरौँ भने एउटा लाइन हैन यसरी लाइन तानौं। यसरी चाहिँ हामीले यसमा ठूलो लाइन तानौं हैन। अनि लाइन तानिसकेपछि अब चाहिँ हामी यसलाई यो स्केललाई तल राख्देऊ। त्यसपछि के गरौँ एउटा अब हामीलाई चाहिएको छ 5 सेन्टिमिटर भनेको हैन 5 सेन्टिमिटरको लागि हामीलाई आर्क चाहियो। यो आर्क लियौं हैन। यो आर्कलाई मेजर अब कति सेन्टिमिटर 5 सेन्टिमिटरको आर्क चाहिएको हुनाले यसको किनभने AB कति हो 5 सेन्टिमिटर भने यसरी 5 सेन्टिमिटर यहाँ राख्छौं है। अनि राखेर यसमा अब तपाई के गर्न सक्नुहुन्छ यसलाई हामी उचालेर यसमा चाहिँ यसरी राख्छौं यसलाई मिलाउँछौं अनि मिलाएर यसलाई के गर्ने भने यो यसमा चाहिँ यसरी
यो काट्दिएँ हैन। अब फेरि चाहिँ के गर्यो भने अब चाहिँ यो यतातिर ल्याएर अब यसलाई चाहिँ मैले के गरेँ, यो यतापट्टिबाट पनि के गरेँ, यसलाई अब यतापट्टिबाट पनि के गरिदिएँ, अब काट्दिएँ। ठिक छ। अब यति मलाई लाग्छ क्लियर भयो होला। यसलाई पनि मैले यता राख्दिएँ। अब यो चाहिँ यसको नेमिङ पनि सँगसँगै गरौँ है। यहाँ के भयो, ए भयो है, यो के भयो, बी भइहाल्यो हैन, बी भइहाल्यो। ठिक छ। अनि हामी 5 सेन्टिमिटर अघि देखिएको छु। यो के हो त हाम्रो, यो रफ स्केच हो। यो रफ स्केच हो। यो हामी यसलाई के भन्छौँ, रफ भन्छौँ। यो रफ भइहाल्यो, रफ ROUGH। यो चाहिँ हाम्रो रफ फिगर हो। यसरी यो रफ फिगर भइहाल्यो। अब चाहिँ हामी 5 सेन्टिमिटरको हैन एउटा रेखाखण्ड निर्माण गर्यौं। अब चाहिँ यसमा चाहिँ फेरि हामीलाई हेर्नुस् त, एसी कति आर्क हो, एसी आर्क छ 4 सेन्टिमिटर हो। त त्यसैले अब फेरि हामी चाहिँ कम्पास लिएर 4 सेन्टिमिटरको हामी चाहिँ के गर्ने भने आर्क लिएर हामी अब यसलाई 4 सेन्टिमिटरको अब यसलाई चाहिँ मेजर गरौँ है। 4 सेन्टिमिटर फेरि स्केल चाहियो। स्केललाई मैले स्केलमा कति मेजर गर्दैछु, एसी को लागि 4 सेन्टिमिटर अनि त्यही 4 सेन्टिमिटरको मैले गरेँ है। ल अनि मैले यसलाई मिलाउँदैछु 4 सेन्टिमिटरको लागि। तल हेर्नु है, 4 सेन्टिमिटर मैले लिएँ। ठिक छ। अब यो 4 सेन्टिमिटरबाट मैले अब यो 4 सेन्टिमिटर ल्याएर कहाँ, ए मा राखेर मैले के गर्छु त, मास्तिरबाट मास्तिर यसरी मास्तिरबाट यहाँबाट के गर्छु त, काट्छु। ल त्यो काट्ने कहाँ यहाँ काटे। क्लियर भयो यसरी है। अब काटिसकेपछि फेरि हामीलाई के चाहिएको हो त भन्दाखेरि, हामीलाई चाहिएको, अब मैले यसलाई माथिले राखेँ। अब यो अलिकति तल राखेर के गरेँ, यहाँ अर्को बीसी हो। बीसी कति सेन्टिमिटर चाहिएको त हामीलाई, बीसी हामीलाई चाहिएको हो कति, 6 सेन्टिमिटर। अनि अब यसलाई मैले यता फेरि यो अलिक ठुलो बनाएँ। 6 सेन्टिमिटरको यहाँ हेर्नुस् न, ठ्याक्कै भइहाल्यो हैन। अब यो 6 सेन्टिमिटर अब स्केललाई फेरि तल मैले ल्याएर राखेँ। अब यसलाई उठाएर कहाँ मैले चाहिँ कहाँ राख्ने हो, कम्पासलाई त उसमा बी पोइन्टमा। अब यसलाई हामी चाहिँ काट्छौँ है, काटौँ। यसरी काटिसकेपछि फेरि यो चाहिँ के गरौँ भने, यो कम्पासलाई मैले यता छेउमा ल्याएर राख्दिएँ। अब चाहिँ के गरेँ, स्केललाई लिएर, यो त हाम्रो कुन पोइन्ट भयो, यो हाम्रो सी पोइन्ट भयो। यसको नाम हामी के दिन्छौँ, यो सी बिन्दु भइहाल्यो, भर्टेक्स यसलाई भन्छौँ हामी। अब यसलाई जोड्छौँ। जोड्दाखेरि अब यसलाई जोड्नु त, यो ए सँग र यो हामी पोइन्ट सी सँग जोड्छौँ। त्यस्तै गरी यसलाई यस्तो पारौँ। यहाँबाट पहिला एउटा पोइन्ट यहाँ दिइहाल्यौँ है। यहाँ यसरी इन्टरसेक्टिङ पोइन्ट, दुईटो आर्कको इन्टरसेक्टिङ पोइन्ट त्यहाँ मैले दिइहालेँ। अब यसलाई मिलाउँदैछु म। त्यस्तै सेम तपाईहरु पनि के गर्नु होला भने मिलाउनु होला। ल यस्तो टाइपको अलिकता यताउता हुन्छ। यो अझ मिलेन, यो अलि मिलाउन टाइम लाग्छ। यो त्यस्तै तपाईहरु स्केललाई ठ्याक्कै यस्तै गरी नै मिलाउनु होला। अनि त्यसपछि कन्फर्म भइसकेपछि अनि के गर्नुस् भने यसलाई जोड्नु होला। ल मैले के गरे भने अब यसलाई अझ अलिकता यता अलिकता चाहिन्छ है। ल जोड्दिए मैले मास्तिरबाट यहीँबाट जोड्दिए। ठीक छ, यसरी जोड्दिए। अब यो भइसकेपछि फेरि हामीलाई के चाहियो त, बीसी। बीसीमा ल यो स्केललाई फेरि बीसीमा लगे है। अनि यसलाई मैले अब मिलाउँदै छु बी र सी मा जोड्नको लागि। बी र सी मा जोड्नको लागि यसरी मिलाउन राम्रोसँग मिलाएर है। यस्तो सरी यसलाई हामी अब
अहिले त्यो पनि डिलिट भयो भने यसलाई चाहिँ हामी पहिला बी र सी लाई नै गरौँ, फरक परेन। ल यसरी यसलाई यतापट्टिबाट गरौँ है। यसरी हामी के गर्ने भने यो मिलाउनलाई अलिकति टाइम लिन्छ। ल त्यसपछि मैले यहाँबाट यसो पोइन्ट लिए र यसलाई यहाँबाट अनि ल्याएर मैले के गर्दिए यहाँ जोड्दिए। अब ठिक त्यस्तै फेरि के गरे मैले, अब यो स्केललाई फेरि यतातिरबाट र यो स्केललाई यता फेरि ए र सी अघिको पोइन्ट हाम्रो के भयो डिलिट भयो। फेरि मैले के गरेँ यसलाई जोडे। ल यसरी के गर्नुस् भने यसलाई मैले जोडिदिए। अनि यसरी के हुन्छ भने अलिकति माथितिर अलि सी पोइन्टमा अलिकति उ भएको छ, त्यो सी लाई नै हुने गरी यहाँबाट काट्नु होला, किनभने यहाँबाट यो सी पोइन्टलाई नै मिल्ने गरी यसरी चाहिँ हामी के गर्न सक्छौँ। यो एबीसी यसरी कन्स्ट्रक्सन गर्ने हो। अर्थात् थ्रीवटा साइड्स गिभन दियो भने हामी जसरी एसी हो 6 सेन्टिमिटर हो है, अनि त्यस्तै गरी यहाँ यो कति हो 5 सेन्टिमिटर हो, 5 सेन्टिमिटर हो र यो कति हो यो 4 सेन्टिमिटर। अर्थात् यहाँ चाहिँ यसलाई त राखौँ, यो कति छ यो 4 सेन्टिमिटर छ। यसरी चाहिँ हामी के गर्छौँ त कन्स्ट्रक्सन गर्छौँ है। यो फर्स्टमा चाहिँ हामी यो पहिलो ट्रायंगल यसरी गर्छौं। अब दोस्रो ट्रायंगलको लागि हामी दोस्रो ट्रायंगलमा हाम्रो क्वेशन यस्तो छ। दोस्रो ट्रायंगलको लागि अब हेर्नुस् त, when two sides and their included angles are given, दुईवटा भुजाहरूको बीचमा एउटा कोण दिएको छ भने एंगल साइड एंगल अर्थात् दुईटा साइडको बीचमा परेको एउटा कोण दिएको छ भने हामी त्यसलाई कन्स्ट्रक्सन गर्ने हो। कसरी कन्स्ट्रक्ट ट्रायंगल PQR गिभन दैट निम्न अवस्थामा त्रिभुज PQR को रचना गर्नुहोस्। अब यहाँ चाहिँ PQ कति हो 4 सेन्टिमिटर हो र QR कति हो 5.2 सेन्टिमिटर हो र एंगल Q कति हो 6 सेन्टिमिटर 60 डिग्री दिएको छ। एंगल कति दिएको छ 60 डिग्री। अब यसलाई हामीले चाहिँ कन्स्ट्रक्सन गर्नको लागि सबभन्दा पहिला हामीले चाहिँ के चाहियो त भन्दाखेरि एउटा रफ स्केच हामीले बनाउनु पर्छ। त्यो रफ स्केच मैले बनाउन गइरहेको छु। यो रफ भनौं न, यसलाई यो रफ हो, रफको एरिया रफमा चाहिँ के गर्नुस्, एउटा ट्रायंगल PQR ड्रा गरौं। एउटा यसरी ट्रायंगल, यसले चाहिँ भन्दा नि अर्को हामीले लाइन युज गरौं, यो त्यति छैन। यसलाई एउटा यसरी ड्रा गरौं, ठीक छ। यहाँबाट एउटा ल्याउँ र यहाँबाट एउटा ल्याउँ, ठीक छ। यसको चाहिँ नाम लेखौं। यसको नाम हामीले यसरी दिन सक्छौं P अनि Q, त्यस्तै यहाँ R के लेखौं R लेखौं। अनि त्यसपछि यहाँ चाहिँ के छ PQ कति हो 4 सेन्टिमिटर हो, यो कति भ्याल्यु 4 सेन्टिमिटर है। यो एंगल कति हो 60 डिग्री हो। यो रफ स्केच यसरी तपाईहरुले कुनै पनि कन्स्ट्रक्सन बनाउनु भन्दा पहिला के गर्नु होला, रफ स्केच बनाउनु होला। यो 60 डिग्री हो र QR कति हो 5.2, यो चाहिँ हाम्रो कति हो 5.2, यो 5.2 सेन्टिमिटर हो। यो क्वेशनलाई फेरि एकचोटी म फेरि तपाईहरुलाई देखाए। यो क्वेशन हाम्रो यही छ, हेर्नुस् त। कन्स्ट्रक्ट ट्रायंगल PQR गिभन दैट निम्न अवस्थामा त्रिभुज PQR को रचना गर्नुहोस्। PQ इक्वल्स टु 4 सेन्टिमिटर, QR इक्वल्स टु 5.2 सेन्टिमिटर अनि एंगल Q इक्वल्स टु 60 डिग्री। अब यसलाई हामीले के गर्नु छ त कन्स्ट्रक्सन गर्नु छ।
त त्यसैले सबभन्दा पहिला हामीले के गर्ने हो PQ 4 सेन्टिमिटर को हैन एउटा लाइन सेगमेन्ट तान्ने हो। अनि त्यसपछि त्यो क्यू के रे पोइन्ट क्यू मा हामीले के गर्ने हो 60 डिग्री को एंगल बनाउने हो हैन। अनि त्यसपछि फेरि के गर्ने हो 5.2 को आर्क लिएर त्यसलाई के गर्ने हो हामीले आर पोइन्ट फाइन्ड आउट गरेर अनि त्यसपछि जोड दिने हो। ल सबभन्दा पहिला हामीले के गर्ने हो भने कि एउटा यस लाइन चाहिन्छ। त लाइन को लागि हामीलाई चाहियो स्केल अनि त्यही भएर ल यसरी चाहिँ स्केल मैले लिहाले ठीक छ। अब यसमा विद्यार्थी भाइहरु यसलाई अलिकति तल ल्याउँ। यसमा हामीले के गर्नु छ त यसमा हामीले एउटा लाइन तानौं यसरी त्यो लामो लाइन तानिहालौं ठीक छ। यसरी तानिसकेपछि यसमा चाहिँ हामी के गरौँ भने अब चाहिँ एउटा कम्पास ल्याउँ। कम्पासबाट के गरौँ भने 4.4 सेन्टिमिटर है 4 सेन्टिमिटर को हामीले के गर्नु पर्यो मेजर गर्नु पर्यो। ल त यसलाई हामी यतातिर फर्काउँ। अब 4 सेन्टिमिटर यहाँ 0 बाट है मिल्ने। अब तपाईहरुले पनि यस्तै सेम स्केलमा यसरी राख्नु होला र यसरी चाहिँ हामीलाई कति चाहियो त 4 सेन्टिमिटर। त 4 सेन्टिमिटर को लागि हामी चाहिँ के गर्छौं त यो 4 सेन्टिमिटर यसरी मेजर गर्नु होला। कति सेन्टिमिटर अहिले आयो 4 सेन्टिमिटर मा है 4 सेन्टिमिटर बाट हामी नाप्यौं र यो नापिसकेपछि यो आर्कले यो अहिले लेन्थ कति भयो त 4 सेन्टिमिटर को हामी रेडियस बनायौं। अब यसले ल्याएर यतातिर यसको जुन सुकै जहाँ पनि राखेर तपाई के गर्न सक्नुहुन्छ भने यसलाई हामी चाहिँ घुमाउने हो यसरी है। काट्यो हेर्नुस् त यता पनि सिम्बल देखायो तैपनि फेरि हामी के गर्छौं भने अब यसलाई यता राखेर यतापटिबाट पनि के गर्छौं त घुमाइदिन्छौं यसलाई यस्तो। ल यसलाई पनि के गरे घुमाइदिए। अब यसको नाम पनि मैले दिइहाले। यसको नाम चाहिँ के लेखे भने के लेखे पी है क्यू अनि त्यसपछि यहाँ के लेखे PQ लेखिदिए। अब पोइन्ट क्यू मा कति डिग्री को एंगल बनाउनु छ 60 डिग्री को एंगल बनाउनु छ भने हामी फेरि के गर्ने यहाँ 60 डिग्री को लिने। यसलाई अलिकति सानो अब आफ्नो आवश्यकता अनुसार यसलाई अलिकति अब सानो ठुलो तपाई बनाउनु होला। मैले यति जति राखे र यसलाई मैले के गरे कलर पनि चेन्ज गर्दा हुन्छ। अब कलर मैले यसलाई कलर अलि अहिले चाहिँ अब ब्ल्याक राख्दा नै हुन्छ। मैले अब तपाईहरुसँग पेन्सिल हुन्छ ब्ल्याक नै हुन्छ तर मैले अलिकति यहाँ चाहिँ रेड कलर लिइरा छु है ठीक छ। रेड कलरले मैले यसलाई के गरे त यसरी घुमाइदिए है। अनि घुमाइसकेपछि भनेपछि यो सेमी सर्कल बन्यो मतलब एउटा फुल हाफ भनौं सर्कल। अब त्यसलाई यसबाट हामी चाहिँ के गर्नु भने यसलाई कम यो कम्पासलाई कम बडी नगर्नु होला किनभने त्यो गर्नु भने त्यसको एंगलमा फरक पर्छ। त्यसैले फर्स्ट आर्क चाहिँ हाम्रो पहिलो जुन हुन्छ नि पहिलो जुन हामी यसको कट गर्छौं यो चाहिँ के हुन्छ भने यो 60 डिग्री हुन्छ है यो पहिलो वाला फर्स्ट चोटीको। अनि त्यसपछि हामी जब दोस्रो काट्छौं दोस्रो यसरी काट्यो भने यो चाहिँ कति डिग्री हुन्छ भने यो 120 डिग्री को हुन्छ हैन। 160 डिग्री को तेस्रोमा त 180 डिग्री भइहाल्छ 0 60 120 एन्ड 180 डिग्री 180 डिग्री को यसरी के हुन्छ काट्न मिल्छ। त्यसपछि हामीलाई 60 डिग्री को छ भने 60 डिग्री यो भइ नै हाल्यो हेर्नुस् त। अब यो हामीले यसलाई ल्याएर यहाँ ट्याक्क मिलाउनु होला। अनि त्यसपछि हामी के गर्छौं यसलाई अलि यसो ट्याक्क मिलाउनु पर्यो किनभने अलिकति मिलेन भने यताउता तल माथि हुन्छ जसको कारणले गर्दा हामीलाई त्यो राम्रो देखिदैन। त्यसैले पहिला कन्फर्म साथमा यसलाई के गर्नु होला पुरै मिलाउनु होला। अनि त्यसपछि बल्ल के गर्नुस् भने यसलाई लिएर तपाईले यसरी अब के गर्नुस् अलि माथिबाट तान्नु भयो भने माथिबाट जति ठुलो हुन्छ त्यो तान्न सक्नुहुन्छ। यसरी के गर्ने तान्दिनु होला है। ल अब यसलाई चाहिँ मैले यता ल्याएर राख्दिए
यस्तो मैले यसलाई माथि अहिले हुन त तल पर राख्नु हुन्थ्यो, जहाँ राख्नु हुन्छ। अब चाहिँ हामीलाई कति चाहियो त भन्दाखेरि 5.2 सेन्टिमिटरको आर्क चाहियो। त फेरि हामी कम्पास ल्याएर यो स्केलमा के गर्छौँ त मेजर गर्छौँ। यो स्केलमा राखेर कति राख्छौँ त 5.2 सेन्टिमिटर। फेरि यहाँ 0 मा राखेँ मैले, यसलाई मेजर गर्दैछु है, ध्यान दिनु होला। त्यसरी तपाईहरु पनि स्केल राखेर 5.2 भनेको कति हो यहाँ हेर्नुस् त, यो अहिले मेरो 5 मा गयो है। त्यस्तै गरी यो पहिलो हामी यो अहिले 5.1 मा गयो, त्यसपछि कति हो यो 5.2 मा है। यो अहिले कतिमा मैले राखेको छु हेर्नु त, मेरो टुनको पेन्सिलको टुनको कतिमा छ त 5.2 मा छ। यसरी यो राखिसकेपछि अहिले म के गर्छु भने यो भनौँ न यसको जुन चुचो पी पोइन्ट मा राख्छौं र यसलाई चाहिँ के गर्छु भने त्यहाँ अब यो क्यूआर हुने गरी अब जुन हामीले 60 डिग्री एंगल बनाएको छु त्यसलाई के गर्छु त कट गर्छु है। यसरी कट गर्यौं। यो कट गरिएको ठाउँ जुन इन्टरसेक्टिङ पोइन्ट भयो, यो पोइन्टलाई हामी चाहिँ एउटा अब हैन एउटा यसरी पोइन्ट लिएर अब यो पोइन्टको कलर मैले अब ब्ल्याक अहिले लिए, किनभने तपाईले त ब्ल्याक देखेपछि अनि बुझिन्छ। यसरी लिए र यहाँ चाहिँ तपाई के गर्नुस्, यसरी पोइन्ट दिए, ठीक छ। अनि त्यसपछि हामी के गर्यौं त स्केल लिएर यसलाई के गरौँ अब जोडौं यसरी है। ल स्केल मिलाएर यसलाई हामी चाहिँ जोड्दै छौं। ल जोड्दिए भन्दाखेरि यसरी ल जोडे। अब जोडिसकेपछि यसको नेम हामी के राखौं, यसलाई अब लेखौं त। नाम लेख्दाखेरि हामी ब्ल्याकै लेखौं, किनभने ब्ल्याक अर्को हामी तल लेखिसकेको छ एउटा ब्ल्याकले। ल अब हामीले यसलाई ब्ल्याक लेख्यौं। यसलाई के लेखेँ मैले नेम यहाँ आरपीक्यू आर भइहाल्यो। त यो चाहिँ तपाई तल मेजरमेन्ट लेख्नुस् न लेख्नुस् त, तर चाहिँ यसको हेन्समा तपाई हेन्स लेखेर यहाँ तल लेख्नु होला के हेन्स या देयरफोर दिएर हेन्स अनि के लेख्नुस् भने हेन्स PQRE triangle P चाहिँ यसरी PQR is a required triangle वा नेपालीमा लेख्न चाहनुभयो भने अतः PQR एउटा चाहिएको त्रिभुजको रचना भयो भनेर यसरी लेख्न सक्नुहुन्छ। यसरी नै हामी के भयो त अहिले हामी के देख्यौं त भन्दाखेरि यसमा चाहिँ हामीले अहिले भर्खर कन्स्ट्रक्सन गर्दाखेरि दुईटा साइड जुन यहाँ PQ साइड र QR साइड गिभन दिएको छ भनिसकेपछि हामीले साइड एंगल साइड अर्थात दुईटा साइड र त्यसको बीचमा परेको कोण यदि दिएको छ भने हामीले यसरी चाहिँ के गर्छौं त ट्रायंगल को कन्स्ट्रक्सन गर्न सक्छौं। अब चाहिँ नेक्स्ट हामी हेरौं। नेक्स्टमा हाम्रो छ यहाँ कन्स्ट्रक्सन अफ अ ट्रायंगल व्हेन टू एंगल्स एन्ड इन्क्लुडेड साइड्स आर गिभन। दुईवटा कोणहरुको बीचमा एउटा भुजा दिएको अवस्थामा अर्थात एंगल साइड एंगल को रूपमा हामी चाहिँ छ भने हामी कन्स्ट्रक्सन गर्न सक्छौं। एउटा हामीसँग एक्जाम्पल छ कन्स्ट्रक्ट ट्रायंगल XYZ इन व्हिच निम्न अवस्थामा त्रिभुज XYZ को रचना गर्नुहोस् जहाँ XY = 7 सेन्टिमिटर, एंगल X = 60 डिग्री एन्ड एंगल Y = कति छ त 45 डिग्री है। XY भनौं न X मा XY पहिला हामीले हैन यो मलाई चाहिँ उ भयो, तपाईहरुले टिप्न सक्नुहुन्छ। अब चाहिँ हामी सिधा क्वेशनमा प्रवेश गर्छौं, एक्सरसाइजमा जान्छौं। यसलाई हामी चाहिँ के गर्छौं भने यो सबैलाई हटाइदिए। अब मैले रफ स्केच बनाए। रफ स्केचमा के छ भने एउटा XYZ ट्रायंगल छ, यहाँ रफ लेखेँ। यसलाई मैले अब ल यसलाई ब्लू कलरले है अहिले मैले ब्लू कलरले यसलाई लेखेँ, ठीक छ। ब्लू कलरले यहाँ रफ लेखेँ, रफ ROU अनि त्यसपछि GS। त्यसैले कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि सबभन्दा पहिला क्वेशनलाई बुझ्नु होला र रफ स्केच लेख्नु होला। यहाँ रफमा के छ हामीलाई ट्रायंगल बनाउनु पर्ने छ। त्यसैले पहिला हामी ट्रायंगल के चाहिन्छ त XYZ। अहिले मैले के गरे एउटा X गरे XY अनि त्यसपछि
एउटा ट्रायंगल बनाए सीधे पहिला नै यहाँ पर ट्रायंगल बनाइदिए। यसको नाम मैले लेखेँ, के नाम लेख्यो भने यहाँ x, त्यसपछि y अनि z लेखेँ है। त x y कति हो त भन्दाखेरि 7 सेन्टिमिटर छ। कति छ? 7 सेन्टिमिटर। ल अनि यो एंगल x मा एंगल छ 60 डिग्री छ। यहाँ कति छ त 60 डिग्री र यो यसमा कति हो 45 डिग्री छ। यहाँ कति छ त 45 डिग्री है। यो 45 डिग्री छ। यसरी यो कति छ त 60 डिग्री छ र 45 डिग्री। यसरी चाहिँ हामी के गर्छौं त रफ बनाउँछौं। अर्थात यसमा के भयो भन्दाखेरि कि पहिला हामी चाहिँ एउटा लाइन सेगमेन्ट तान्छौं है। एउटा लाइन भन्नु सुरुमा लाइन तान्छौं, त्यसपछि लाइन सेगमेन्ट 7 सेन्टिमिटर को आर्क को युज गरेर हामी चाहिँ के गर्छौं त्यसलाई इन्टरसेक्ट गर्छौं, काट्छौं। अनि त्यसपछि के गर्छौं भने पोइन्ट x मा 60 डिग्री को र पोइन्ट y मा 45 डिग्री के गर्छौं एंगल बनाउँछौं। ल पहिला चाहिँ हामी के गर्छौं भने अब लाइन तान्नतिर मैले गइहाले। त्यसपछि मैले यो स्केल को युज गरे ल यस्तो टाइपको। अब यसमा चाहिँ मैले एउटा लाइन ताने ठुलो लामो, अनि त्यो लाइनले तपाईहरु पनि यसरी तान्नुस्। ल अब त्यसपछि हामी के गर्छौं भने xy कति छ त भन्दाखेरि 7 सेन्टिमिटर छ। त्यसलाई यो स्केललाई मैले मासतिर लगिदिए है। अब चाहिँ हामीलाई के चाहियो मासतिर भन्दा यही चाहियो, किनभने यसमा त चाहियो नि त आर कम्पासबाट नाप्नु छ। ल कम्पास ल्याएर मैले के गरे भने 0 मा राखिदिए है। अनि त्यसपछि अब यसलाई हामी 7 सेन्टिमिटर मा यसलाई मेजर गर्दै छु। 7 सेन्टिमिटर यहाँ ल्याएर राख्नुस् त 7 सेन्टिमिटर। यसरी तपाईहरु पनि स्केलमा यसरी मेजर गर्नु होला। अनि नापिसकेपछि यसलाई मैले ल्याएर जुनसुकै यता यसरी पोइन्टमा मिल्ने गरी अब तपाई काट्नु होला। यसलाई पनि मैले के गरे त काट्दिए। ठीक छ यसरी। अब त्यसपछि अर्को पट्टिबाट पनि मैले यसो घुमाएर यहाँबाट पनि हुन त त्यहाँ बनाइसकेको छ पोइन्ट, तै पनि मैले यसलाई काटे। ल यसरी के गरे मैले काट्दिए। यसको नाम पनि लेखिहालौं। यसको नाम यहाँ छ x हो, यहाँ कति छ y छ। अब x मा 60 डिग्री को र y मा कति छ 45 डिग्री को एंगल बनाउँछ। त अब बनाइहालौं त। यसमा चाहिँ हामीले यो 60 डिग्री को एंगल बनाउनलाई त एकदम इजी छ हैन। यसरी हामी अब तपाई आफ्नो आवश्यकता अनुसार सानो ठुलो जति अब गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यसरी मैले के गरे अब घुमाइदिए। अनि त्यसपछि फर्स्ट जुन हाम्रो पहिलो आर्क जुन हुन्छ त्यो कति डिग्री को हुन्छ त भन्दाखेरि पहिलो आर्क हाम्रो 60 डिग्री को हुन्छ। त्यो एकैचोटी पहिले आर्क हामी पहिलो चोटी कट गर्दाखेरि पहिले आर्कमा पर्दाखेरि 60 डिग्री भइहाल्छ। दोस्रो चोटी हामी कट गरे भने यसलाई सेकेन्ड चोटीमा त्यो कति हुन्छ त 120 को हुन्छ हैन। ल अर्को चोटी हामी के गर्यौं यसलाई यो 120 को भइहाल्यो। तेस्रो चोटी गरौँ भने 180 को भइहाल्छ, 180 को हुन्छ। यो त हामीलाई भयो है। भनेको x यो हामीले यसरी स्केल लिएर तान्यो भने यो अहिले कति डिग्री को भयो त 60 डिग्री को भइहाल्यो। त्यो पनि ल्याएर हामी तानिहालौं। किन बाँकी राख्ने, त्यो स्केललाई ल्याएर हामी यो तानिहालौं त। ल असो यसलाई मिलेन, यसलाई यस्तो राखौं।
ल ठिक छ। अब यसरी तानिसकेपछि हामी यसलाई ल्याएर अब अर्को एउटा लाइनबाट यहाँ ठुलो माथिबाट नै यसलाई यस्तो गरे पनि हुन्छ, यतापट्टिबाट भए पनि त्यो फरक पर्दैन। ल यस्तो हामी माथिबाट ल यसरी के गरे यहाँबाट ल्याएर काट्दिए। अब चाहिँ y मा हामीलाई कति चाहियो त भन्दाखेरि 45 डिग्री हो। y मा हामी ल्याएर यहाँ y लाई यहाँ यसरी राख्नु होला। अनि 45 डिग्रीको एंगल बनाउनलाई हामीलाई के गर्नु, पहिला माइन्ड तयारी गर्नु होला। हामीलाई के चाहियो त, अब दुईटा मेथड छ, एउटा 90 डिग्रीको हाफ गरेर एउटा चाहिँ 30 डिग्री र 60 डिग्रीको बिचमा बाट हामीले गर्न सक्छौं हैन। तर अलिकति इजी गर्नलाई मैले 90 डिग्रीबाट पनि गर्दै है, 90 डिग्रीबाट पनि सकिन्छ। त्यसैले अहिले म पहिला यो एंगल बनाएँ, के रे यो आर्क गरे। त्यसपछि यसको हामी फर्स्ट पहिलो आर्क यो अहिले 60 डिग्री भइहाल्यो। दोस्रो आर्क बाट हामी चाहिँ के गर्यो भने अर्को 120 भयो, 120 भयो। त्यसपछि यसलाई यो 90 डिग्रीको एंगल बनाउँदै छु। 90 डिग्रीको लागि मैले यसो काटे। फेरि यहाँ 120 बाट पनि के गरे यसलाई एकछिन है, यो यसलाई यो ल यतिपट्टिबाट मैले काटे। यो अहिले कति भयो त 90 डिग्रीको एंगल बन्यो। अब यो प्वाइन्टलाई प्वाइन्ट दिनुभयो भने झन् राम्रो हुन्छ। यहाँ पहिला इन्टरसेक्टिङ प्वाइन्ट मैले यसरी क्लिक गरिदिए ठ्याक्कै यसरी। अनि स्केल ल्याएर यो चाहिँ यसलाई मैले ल यसलाई ल्याएर मैले यस्तो मिलाएँ। यसरी अब अलिकति यो पातलो भए पनि हुन्छ। ल ठिक छ, यति भए पुग्छ। अब यसलाई चाहिँ हामी के गरौँ, एउटा लाइन ल्याएर अब ठुलो लाइन, अब सानो यतातिर अब अलिकति अब यताबाट यहाँबाट यहाँ र यसलाई मिल्ने गरी। त्यति राम्रो भएन, यसलाई अलिकति डिलिट गरौँ। यो यतापट्टिबाट हुनुपर्छ है, यहाँबाट यहाँ, त्यसपछि यहाँबाट यहाँ र यहाँ, यो मिल्यो है। यसरी अहिले हामीले के गरेको त 90 डिग्रीको सिम्बल बनाएको हो। 90 डिग्री हामीले थाहा भयो आर्कमा हैन। अब 90 डिग्रीबाट र 0 डिग्रीको है, यसलाई यो 90 डिग्रीबाट अब यसलाई तपाई बढाउन सक्नुहुन्छ। यसलाई हामी चाहिँ के गर्न सक्छौं यसरी, किनभने हाफ नगर्नु छ। हाफ गर्नलाई हामी अहिले 90 डिग्रीबाट र 0 डिग्रीबाट के गरेका छौं, त्यसको हाफ 90 डिग्री 0 डिग्रीको हाफ कति हुन्छ त 45 डिग्री हुन्छ। यसरी एउटा अर्को तरिका, यो तरिकाबाट पनि बनाउन सक्नुहुन्छ भन्न खोजेको हो। नत्र तपाईले 30 र 60 डिग्रीको बीचबाट पनि बनाउन सक्नुहुन्छ। अहिले मैले 0 र 90 को बीचमा मिडलबाट काट्दै छु। यो के भयो त 45 डिग्रीको यसरी बन्छ है। अब यसरी बनिसकेपछि हामी यहाँ चाहिँ तपाईले ल्याएर फेरि यहाँ के गर्नु, प्वाइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु पर्यो। अनि त्यसपछि ल्याएर फेरि हामी के गर्छौं त, अनि यो अब यसलाई जोडौं है। जोडिसकेपछि मिलाउनु पर्यो। पहिला मिलाएर अनि एकैचोटी जोड्नु होला, तब चाहिँ के हुन्छ एक्ज्याक्टली प्वाइन्टमा मिल्छ। नत्र के हुन्छ यताउता हुन्छ। त्यो अलिकता त्यो तपाईहरुले बनाउँदाखेरि यो सजिलो हुन्छ। ल अब हामीले के गरौँ भने यसलाई यहाँबाट तलैबाट मैले जोड्दिए। ल यसरी गर्दिनु होला। त्यसपछि मैले यो स्केललाई यता समेटिहाले। अब यो चाहिँ के भयो त एक्स वाई जेड भयो। अब यसको नाम पनि मैले जेड लेखिहाले। यहाँ के भयो त यो जेड, यसरी यो के भयो त जेड भइहाल्यो है। मलाई यो क्लियर भयो होला विद्यार्थी भाइहरु हैन। लास्टमा चाहिँ हामी के लेख्यौ भने देयरफोर वा हैन हेन्स लेखेर के लेख्न सक्छ यसरी देयरफोर देयर के भयो त ट्रायंगल
कुन एक्स वाई जेड को के भयो त रचना भयो हैन। यसरी तपाईं लेख्न सक्नुहुन्छ वा हेन्स एक्स वाई जेड इज अ रिक्वायर्ड ट्रायंगल भनेर यसरी लेख्न सक्नुहुन्छ। मलाई चाहिँ क्लियर भइसक्यो होला। यो कुन चाहिँ हाम्रो हेर्नुस् त दुईटा एंगल र त्यसको बीचमा परेको कोण भनेको एंगल अनि अर्को के रे साइड हैन। अनि त्यसपछि के भयो त एंगल, मतलब दुईटा एंगलको बीचमा परेको कोण हैन भएको हामीले चाहिँ देखायौं। अर्थात कुनै पनि त्रिभुजमा कन्स्ट्रक्सन गर्नको लागि दुईटा कोण र त्यसको बीचमा परेको एउटा भुजा एउटा साइड यदि थाहा छ भने हामी कन्स्ट्रक्सन ट्रायंगल गर्न सक्छौं। अब चाहिँ अर्को चाहिँ हेरौं, अर्कोमा छ कन्स्ट्रक्ट राइट एंगल ट्रायंगल राइट ट्रायंगल हो whose one side and hypotenuse are given। समकोण त्रिभुजमा कर्ण र भुजा दिएको बेलामा यो चाहिँ आरएचएस, अब यो कन्डिसन अफ कन्ग्रुएन्ट ट्रायंगल को आरएचएस सकभु जसलाई हामी नेपालीमा भन्छौं कन्स्ट्रक्ट राइट एंगल ट्रायंगल वा राइट ट्रायंगल एकैचोटी समकोण त्रिभुजमा एलएमएन इन व्हिच एंगल एम इक्वल्स टु 90 डिग्री, एमएन इक्वल्स टु यहाँ डिग्री छुटेको छ डिग्री लेख्न सक्नुहुन्छ, एमएन इक्वल्स टु 4 सेन्टिमिटर एन्ड एलएन इक्वल्स टु 6.2 सेन्टिमिटर। अर्थात समकोण त्रिभुजमा कर्ण र एउटा भुजा यदि दिएको छ भने है या 90 डिग्री दिएको छ र हैन दुईटा साइड दिएको छ हैन एउटा हाइपोटेनस त दिनु परिहाल्यो हैन। अनि त्यसपछि हामी के गर्न सक्छौं यसमा यस्तो पनि बुझ्न सक्छौं समकोण त्रिभुजमा कर्ण र एउटा भुजा गिभन छ भने हामी चाहिँ के गर्न सक्छौं समकोण त्रिभुजको कन्स्ट्रक्सन गर्न सक्छौं। अब चाहिँ यसलाई हामी चाहिँ के गर्छौं भने अब रफ स्केच गरौँ हैन। रफ स्केच को लागि समकोण ट्रायंगल यो ध्यान दिनु होला। ट्रायंगल हाम्रो एलिमेन्ट ट्रायंगल हो। एम मा 90 डिग्री छ, एमएन 4 सेन्टिमिटर छ र एलएन कति छ 6.2 सेन्टिमिटर छ। ल पहिला जाउँ है गरौँ। 4 सेन्टिमिटर 6.2 सेन्टिमिटर हैन। यसलाई मैले क्लियर सबैलाई गर्दिए। अब चाहिँ हामी रफ स्केचमा रफ स्केच गरे। रफ स्केचमा के गरे भने पहिला एउटा ट्रायंगल बनाऊ है। म ल पहिला रफै लेख्देऊ रफ यहाँ अब आर यो चाहिँ नलेखे पनि हुन्छ है। ल ठीक छ र मैले डाइरेक्टली गरे। रफ स्केचमा चाहिँ मैले के गरे भने एउटा ट्रायंगल लिए। ल एउटा मैले लाइन ताने त्यसपछि त्यो लाइनबाट फेरि अर्को यसरी ताने र यसलाई ल्याएर यहाँबाट जोड्दिनु। ठीक छ यो त हेर्दाखेरि पनि 90 डिग्री समकोण त्रिभुज नै हो। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि 90 डिग्री छ है। अब यसको नेम गर्दाखेरि हामी नेमिङमा हामीले त एम मा कति चाहियो त 90 डिग्री भनेको छ। हेर्नुस् त हामीले एकचोटी फेरि हेरौँ त के छ यहाँ यो एंगल एम इक्वल्स टु 90 डिग्री हो, एमएन इक्वल्स टु 4 सेन्टिमिटर हो। हामीले के गर्ने भने यो 90 डिग्री भने यहाँ चाहिँ हामी के राख्नु पर्यो एम राख्नु पर्यो है। अनि त्यसपछि एमएन भनेको यहाँ एन राखौं है। अनि त्यसपछि एमएन यो त कति हो त भन्दाखेरि कति हो 4 सेन्टिमिटर हो। कति हो यो 4 सेन्टिमिटर छ है। त्यसैगरी अर्को एलएन 6.2 सेन्टिमिटर छ। त एमएल यो एल हो हैन तब एलएन हुन्छ। त यो कति हो यसको कर्ण भनौं यो हाइपोटेनस कति हो 6.2 सेन्टिमिटर दिएको छ। अर्थात यो जुन हाइपोटेनस अहिले के भयो त यो सीएम छ है। यसरी चाहिँ एलएम के हो हाइपोटेनस वा कर्ण हो अनि एमएन एउटा साइड हो र एंगल एम इक्वल्स टु 90 डिग्री हो त त्यो राइट एंगल हो भन्ने कुरा सबैलाई थाहा छ। यसरी हामी चाहिँ के गर्छौं रफ स्केच बनाउँछौं। रफ स्केच बनाइसकेपछि अनि त्यसपछि हामी सिधा कन्स्ट्रक्सनमा पुग्छौं विद्यार्थीहरु। त्यसैले हामीले एउटा कलर अब अहिले यसपालि मैले अहिले रेड भन्दा नि ब्ल्याक लिए। ठीक छ ब्ल्याक लिएपछि एउटा पहिला के चाहियो त अब एउटा स्केल चाहियो स्केल लिए। अनि
त्यसपछि लाइन ताने, अनि त्यसपछि लाइन लिइसकेपछि अब त्यसपछि के गर्ने भने एउटा लाइन सेगमेन्ट मैले तानिहालेँ हैन। है अब यसमा चाहिँ मैले के गरेँ, कति सेन्टिमिटरको 4 सेन्टिमिटरको एमएन बनाउनु पर्यो हैन। त्यसको लागि के चाहियो त, आर्क चाहियो। अनि यसरी के गरेँ भने आर्क लिए मैले यहाँ कतिमा 0 मा राखेको हो। त्यसपछि 4 सेन्टिमिटर हेर्नुस् त, 4 सेन्टिमिटर मैले मिलाउँदै छु। यसरी तपाईहरुले गर्नु होला। 4 सेन्टिमिटरमा यो अलिकता उतातिर गएको छ, 4 मा यो 0 मा भएन हैन, ठ्याक्कै मिल्ने गरी अझ तल यति राख्नु पर्यो। ल अहिले कति भयो त, 4 सेन्टिमिटरको मैले आर्क लिइसकेको छु। अब चाहिँ के गर्ने भने यो स्केललाई मैले ठिक तलै यसलाई राख्दिए अनि यो कम्पासलाई मैले उचालेर यहाँ ल्याएर राखेँ। अनि त्यसपछि मैले यसलाई यसरी काट्दिए। फेरि अर्कोतिर तपाई यसरी यसलाई घुमाएर यसलाई मैले यता सुरुकोमा राख्दिए। फेरि के गरे भने यसलाई फेरि एकचोटी, हुन त यो त्यो पोइन्ट बनाइसकेको छ, नकाटे पनि हुन्छ, तै पनि मैले काट्दिरहेको छु। ठीक छ। अब यसको नाम पनि लेखौं। नाम भनेको कति त भन्दाखेरि यसको चाहिँ यहाँ एम कति, यहाँ के लेखौं एम, अनि त्यसपछि के छ यहाँ एन हो। अब एम मा कति डिग्री कोण बनाउनु छ, हामीले एंगल बनाउनु छ 90 डिग्री को। त्यसैले हामीले पहिला के गरौँ भने एम मा 90 डिग्री को एंगल बनाऊ। यसलाई अब तपाई आफ्नो आवश्यकता अनुसार सानो ठुलो अब कति बनाउनु हुन्छ त्यो हेरेर बनाउनु होला। मैले यहाँ अलि सानै बनाउँछु है, यति जति। यसलाई मैले के गर्छु त घुमाइदिन्छु यसरी है। पुरै घुम्यो यसले फरक पर्दैन, त पुरै घुमे पनि हुन्छ, वा हाफ जो सेमी सर्कल बनाए पनि हुन्छ, त्यसले फरक पार्ने हैन है। अनि मैले यहाँ ल्याएर यसलाई चाहिँ के गरे भने मास्तिर अब काट्छु। ल यहाँबाट मैले के गरे यसलाई, यो अहिले 60 डिग्री हो। त्यस्तै गरी अब हामीले अब के रे कति भन्दाखेरि 90 डिग्री बनाउनलाई 120 डिग्री चाहियो हैन। त्यसपछि मैले यो अब यतापट्टिबाट पनि यति जति, यो अहिले मैले 60 बाट यसरी काट्दिए। त्यसपछि फेरि के गरे भने यो 120 बाट पनि के गर्दिए यसरी काट्दिए। यो काटिसकेपछि यसलाई के गरे भन्दाखेरि यता छेउमा ल्याएर राखेँ। यसलाई इन्टरसेक्टिङ पोइन्ट पनि यसो गर्दिए। ल इन्टरसेक्टिङ पोइन्ट पनि के गरे भने यहाँ मैले क्लिक गर्दिए। अब हामीलाई चाहिएको छ स्केल। स्केल पनि के गरौँ भने ल्याऊ। स्केल ल्याएर के गरौँ यसलाई, अब चाहिँ हामी 90 डिग्री बनाउनु छ। 90 डिग्रीलाई हामी के गर्छौं, यस्तो सिधा पारेर हामी राखिदिन्छौं। ल यसलाई चाहिँ हामी मिलाउँ त तलैतिर राखौं है, यति जति। ठीक छ, ट्याक्क मिलाउँ है। अब त्यसपछि यसलाई ठुलो लाइन ल्याएर मैले यहाँबाट के गरे तान्दिए यसरी। ठीक छ। अब त्यसपछि हामीले चाहियो 6.2 सेन्टिमिटरको आर्क लिएर। अब तपाईलाई अझ अब ठुलो बनाउन चाहनुहुन्छ भने यसरी ठुलो बनाउन सक्नुहुन्छ, त्यसमा कुनै उ छैन। अब
त्यसपछि हामीलाई 6.2 को सेन्टिमिटरको आर्क लिनको लागि फेरि यो स्केलको आवश्यकता पर्यो हामीलाई। त्यसलाई यसलाई हामी चाहिँ 150 मा राखौं। ल अब यसमा चाहिँ हामी के गरौँ 6.2 को आर्क लियौं है। ल 6.2 सेन्टिमिटर को आर्क लिए। त त्यो आर्क लिएर त यसलाई मैले अहिले कति भयो त 6 मा मैले 6 मा लगे 6.2 हेर्नुस् त अहिले कतिमा गयो 1 मा 6.1 मा। त्यसपछि अर्को गयो भने कति हुन्छ यो 6.2 सेन्टिमिटर को मैले आर्क लिए, चाप लिए। अनि त्यति लिइसकेपछि यो जुन हाम्रो जुन यो चुचो भागलाई पेन्सिलको टुनको चाहिँ हैन है, फेरि अर्को कम्पासको चुचो भागलाई हामी तल अब त्यसपछि यसलाई हामी यो काट्ने हो। यो जुन लाइन छ यो लाइनलाई हामी जुन अहिले 90 डिग्री बनायौं त्यसलाई हामी के गर्ने यसरी कट गर्ने हो। र कट गरिसकेपछि जुन इन्टरसेक्टिङ पोइन्ट हो त्यो इन्टरसेक्टिङ पोइन्टलाई हामी यसरी थोप्ला यसरी इन्टरसेक्टिङ पोइन्ट एउटा यसरी पोइन्ट दियो भने झन् राम्रो। अनि यसलाई ल्याएर के गर्ने हो यसरी जोड्दियौं है। यसरी अनि के गरे भने यहाँबाट अलिकति तल बनाउनु पर्यो। तब यहाँबाट लगेर यसलाई ट्याक्क पाडेर यसरी जोडिदियौ। ठीक छ। यसरी जोडिसकेपछि यसको नामहरु एमएन र यो के हुन्छ एल हुन जान्छ। यसरी नै यो चाहिँ अहिले हामी के गर्यौ त आरएचएस को के गर्यौ त यो आरएचएस हो। यो आर भनेको राइट एंगल, एच भनेको हाइपोटेनस हैन। अनि अर्थात यसमा कुनै पनि समकोणी त्रिभुजमा हाइपोटेनस, कर्ण र एउटा भुजा साइड गिभन छ भने हामी के गर्न सक्छौं यसरी कन्स्ट्रक्सन गर्न सक्छौं। र लास्टमा तपाईहरु हेन्स लेख्नु होला। हेन्स भनेर यहाँ देयरफोर वा हेन्स लेखेर नेपालीमा अतः त्रिभुज एलएमएन को रचना भयो। वा हेन्स एलएमएन इज अ रिक्वायर्ड ट्रायंगल। ल क्लियर भयो होला, मलाई चाहिँ क्लियर भइसक्यो होला। अब चाहिँ हामी अर्कोमा पुग्छौं। अर्को छ हामीसँग यो एकदम इम्पोर्टेन्ट छ। यो किन इम्पोर्टेन्ट छ भने अहिले हामीलाई यो 10 क्लास को कन्स्ट्रक्सन को लागि एकदम यो काम लाग्छ। त्यसैले यो कन्स्ट्रक्सनमा ध्यान दिनु होला। यो 10 क्लास को स्टुडेन्टलाई पनि काम लाग्छ, 9 क्लास को पनि काम लाग्छ। टु कन्स्ट्रक्ट एन आइसोसेलेस ट्रायंगल हुज बेस एन्ड करस्पोन्डिङ अल्टिट्युड्स आर गिभन। समद्विबाहु त्रिभुज है, यहाँ समद्विभुज लेख्दिए मैले। समद्विबाहु त्रिभुज बुझ्नु होला। समद्विबाहु त्रिभुजमा आधार भुजा र उचाइ दिएको छ भने समद्विबाहु त्रिभुजको आधार भुजा र त्यसको चाहिँ हाइट भन्नु अल्टिट्युड यदि गिभन छ भने त्यसको चाहिँ कन्स्ट्रक्सन कसरी गर्ने है। construct an isosceles triangle ABC in which base आधार BC equals to 6.5 cm, base कति हो 6.5 cm छ र अल्टिट्युड कति, अल्टिट्युड उचाइ from A on BC is 4 cm। अर्थात ABC जुन ट्रायंगल छ त्यसको बेस जुन छ त्यो 6.5 cm छ र अल्टिट्युड भनेको मलाई यो भन्दा पहिलाको हामीले अल्टिट्युड पनि विद्यार्थी भाइहरुलाई मैले यो भन्दा पहिलाको भिडियोमा पनि एउटा कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँ अल्टिट्युडको बारेमा डिटेल कन्सेप्ट दिएको छु र यसमा पनि यहाँहरुले थाहा पाउनु नै हुनेछ। त यसैले सबभन्दा पहिला हामी चाहिँ के गरौँ रफ स्केच गरौँ। एउटा के गरौँ भने आइसोसेलेस ट्रायंगल हैन, पहिला रफमा एउटा ट्रायंगल बनाऊ हैन। अनि त्यो ट्रायंगलको नाम एबीसी दियौं है। अनि त्यसरी चाहिँ हामी के गर्छौं भने अगाडि बढाउँ। ठीक छ। त पहिला चाहिँ हामी के गरौँ भने यसको रफ गरौँ। रफमा पहिला चाहिँ हामी के गरौँ एउटा लाइन तानौं।
यसरी यो रफ स्केच मैले माथि लेखेन, तपाईहरुले अब लेख्नु होला। यस्तो जोड दिए र यहाँबाट मैले यो जोड दिए। ठीक छ, यसको नाम मैले बेस जुन आधार भुजा भनेको यहाँ के छ, बेस साइड भनेको यहाँ बीसी भनेको छ, त्यसैले मैले यसलाई बी नेम दिए र यसको नाम के दिए मैले सी दिए। यो चाहिँ कति छ त भन्दाखेरि 6.5 सेन्टिमिटर हो। यो कति हो त 6.5 सेन्टिमिटर हो। यो 6.5 सेन्टिमिटर हो। यसरी अनि त्यसपछि यसको अल्टिट्युड भनेको यहाँ ए बी सी, यो ए भयो है, ए भयो। अनि यहाँबाट हाम्रो यो अल्टिट्युड हामी यहाँ तान्छौं, यो यसरी एकछिन है, यो यसलाई यहाँबाट मैले एउटा तान्दिए है, यो यहाँसम्म। यो चाहिँ के भयो, यसलाई हामी चाहिँ यम नाम देऊ, यम, यसलाई यम भनौं। यो एम जुन छ यहाँबाट 90 डिग्री भनौं। यो फेरि मैले लिए यसरी, यो 90 डिग्री हो, बुझ्नु पर्यो। यसको नाम मैले के दिए, एम लेखेको एम हो, एम दिए आफैले। अब यसमा चाहिँ के बुझ्नु होला भने यो अहिले हामीले यो एबी इक्वल्स टु के छ, एसी हुनु पर्छ भनेर, किनभने तब न हामी यो सम आइसोसेलेस ट्रायंगल हुन्छ, नत्र हुँदैन। यसको मतलब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने बीसी एउटा सबभन्दा पहिला लाइन से एउटा लाइन तान्नु पर्यो, त्यसपछि एउटा लाइन सेगमेन्ट कति लिनु पर्यो 6.5 सेन्टिमिटर लिनु पर्यो र त्यसलाई हामी के गर्नु पर्यो भने एउटा परपेन्डिकुलर भनौं न, त्यसमा ड्रा गरिदिनु पर्यो हैन। अनि त्यो परपेन्डिकुलर ड्रा गरेको आधारमा चाहिँ हामी के गर्न सक्छौं, यसलाई बनाउन सक्छौं। ल यो इजी छ, त्यसमा अल्टिट्युड पनि आइहाल्छ। यो 4 सेन्टिमिटर हो, यो कति अल्टिट्युड हो भने कति हो, यो 4 सेन्टिमिटर छ। यो कति हो 4 सेन्टिमिटर हो। फोर सेन्टिमिटर छ। अब चाहिँ के हो, एउटा अब स्केल लिए मैले, स्केल लिइसकेपछि ल स्केल लिए र त्यो त्यसमा हामीले के गर्छौं, यहाँ चाहिँ के रे यो हाम्रो अल्टिट्युड पनि डिलिट भएको छ, यसलाई राख्देऊ। भएन, यसमा चाहिँ हामीले यसमा अल्टिट्युड हाम्रो यहाँ कति सेन्टिमिटर थियो 4 सेन्टिमिटर को, यो 4 सेन्टिमिटर है, यो कति हो 4 सेन्टिमिटर, यो डिलिट भएको थियो, यसले मैले यहाँ 4 लेखे, सरी एम। यो 90 डिग्री को सिम्बल हुन्छ भने हैन, द्याट कारणले थाहा छ यो कति हो त भन्दाखेरि यो एम है। अनि यो एबी इक्वल्स टु, अब यो आइसोसेलेस भएको हुनाले यो इक्वल हुन्छ भन्ने कुरा सबैलाई थाहै छ हैन। यसरी चाहिँ हामी के गर्छौं भने अब यसलाई कन्स्ट्रक्सन गर्न गइरहेछौं। त्यसैले सबभन्दा पहिला के चाहियो, एउटा लाइन सेगमेन्ट चाहियो। यो लाइन सेगमेन्ट अलिकति यो भाङ्गो जस्तो देखिरहेछ, यसलाई अलिकति सिधा बनाइदिए मैले। ल अब यसलाई लाइन एउटा तानौं। अब जति आफ्नो ठुलो ताने पनि यसले फरक पर्दैन।
अब यसमा चाहिँ हामीले के चाहियो त भन्दाखेरि अब 6.9 सेन्टिमिटरको हामीलाई अब आर्क चाहिन्छ। मैले त्यो आर्क लिएँ। अब यसलाई 6.5 है, 9 हैन, मिस्टेक भयो, 6.5 अब यसलाई मैले राखेँ। त्यसपछि यो अहिले अघिकै हाम्रो यो 6.2 नै छ, त्यसलाई 5 बनाउनको लागि हेर्नुहोस् त अहिले यो 5 मा भयो। अब 6.5 को आर्क मैले लिइहालेँ। यो स्केललाई मैले तल राखेँ। अब यसलाई उठाएर ल्याएर मैले यहाँ अब लाइन सेगमेन्ट, पहिला लाइन थियो अहिले सेगमेन्ट बनाउँदैछु। यसरी चाहिँ यसलाई सेगमेन्ट काट्दिएँ कति 6.5 को लागि। अनि त्यही भएर यसलाई अब यतातिरबाट यो यता ल्याएर राखेँ र यसलाई कट गरिदिएँ। यसको नाम मैले बी यसरी, तपाईँ यहाँ मेजरमेन्ट पनि लेख्न सक्नुहुन्छ 6.5 सेन्टिमिटर, तर मैले लेखेन, रफ स्केचमा हामी लेखेकै छौँ, त्यही भएर मैले यहाँ लेखेन। यहाँ यो के हो त सी हो, यसरी यो सी लेखिदिएँ। यो हाम्रो के हो त रफ स्केच हो, तपाईँले मजाले रफ स्केच लेखेर नै गर्नु होला, मैले यहाँ लेखिन। अब त्यसपछि हामीलाई यहाँ के चाहियो त भन्दाखेरि अब यो बीसी को है, बीसी मा हामीलाई कुनै एउटा परपेन्डिकुलर ड्र गर्नु छ। त त्यसैले परपेन्डिकुलर बाइसेक्टर भन्नुस् न हैन, परपेन्डिकुलर भनौं। अब त्यसैले हामी यो सी पोइन्टबाट र बी पोइन्टबाट है यसको हाफ, किनभने इन्टरसेक्टिङ हुने गरी, त्यसैले यो बीसी अहिले 6.5 हो, त्यसको हाफ भन्दा अलि बढी है। फेरि यो अलिकता यो हाफ यति लिनुभयो भने काट्दैन, इन्टरसेक्टिङ हुँदैन दुईटा आर्कहरु, दुईटा आर्क, र अलिकता यो भन्दा अलिकता बढी, हाफ भन्दा के रे हाफ भन्दा अलि बढी लिनु होला। यति जति मैले लिए, र हाफ भन्दा तपाई जति ठुलो लिए पनि फरक पर्दैन। अनि त्यसपछि मैले यसलाई के गरे, यसरी यहाँबाट मैले के गरे काट्दिएँ, ठीक छ। अब यसलाई कम यो के भन्छ, यो कम्पासलाई कम बढी नगर्नु होला, न त फेरि के हुन्छ मिस्टेक हुन्छ यो। अब चाहिँ यहाँ फेरि के गर्दैछु मैले यसलाई अर्को बी बाट, फ्रम बी एन्ड इन्टरसेक्ट भयो दुईटा आर्क, र दुईटा आर्क इन्टरसेक्ट भएको हुनाले मैले एउटा इन्टरसेक्टिङ पोइन्ट पनि के गरे एउटा यहाँ मैले क्लिक गरिहालेँ, ठीक छ। तपाईहरु पनि पेन्सिलले पहिला यसरी पोइन्ट क्लिक गरिदिनु होला। अब यसरी गरिसकेपछि अब यहाँ चाहिँ के भयो भन्दाखेरि त तपाईलाई त 90 डिग्री बनाउनु छ, 90 डिग्री त खै त, अब त्यसको मतलब तल पनि बनाउनु पर्यो हैन, तब न गएर त्यो उ हुन्छ त्यो इन्टरसेक्ट। त्यसको मतलब तलको लागि हामी तल त बनाउँदै बनाएनौं है, त तलको लागि हामीलाई उ नै भएन हैन। त्यसैले हामी यहाँ अब यहाँबाट यतातिर काट्ने गरी बनाउनु पर्यो। त्यो फिगर अलिकता के भयो भने भनौं न, यो यसलाई अलिकता यो फिगरलाई मासतिर, हामी लाइनलाई मासतिर बनाऊ है, ठीक छ। यो ल यसलाई मैले यहाँ एउटा यहाँ डिलिट गर्यो भने अर्को पनि डिलिट हुँदो रहेछ। यहाँ पनि यहाँ लाइन सेगमेन्ट यता यहाँको पनि जुन हाम्रो परपेन्डिकुलर थियो त्यो हाइट यहाँको यसको रफ स्केचको पनि डिलिट भइहाल्यो। त्यो पनि मैले गर्दिएँ है, किनभने यो अलिकता यहाँ यम थियो, त्यो यो यम चाहिने हाल्यो, यो ताने र यो यसरी तानेको यो रफ स्केच हो है। ल ठीक छ। अब यो किनभने यो तल र माथि हामी दुवैतिर पुट हैन परपेन्डिकुलर बाइसेक्टर गर्नको लागि त तल र माथि दुईटै चाहिन्छ, त्यसैले मैले यहाँ अब त्यो अघिकै के थियो भने हामी माथि मात्रै गर्यौं, तल गरेनौं, त्यसैले मैले फेरि दुईचोटी गर्नुपर्ने छ भयो। ल ठीक छ। अब यसलाई चाहिँ हामी कति छ 6.5 सेन्टिमिटर, त पहिला 6.5 सेन्टिमिटरको हामी के गर्दैछौं अहिले आर्क बनाउँदैछौं। हेर्नु होला 6.5 अहिले के छ त, अहिले यो हेर्नु त 4.6 सेन्टिमिटर छ। अब फेरि हामी के गर्यौं त 6.5 यसरी यो 6.5 को अहिले आर्क को अझ यतातिर अलिकता यो मिलाउने गरिराखौं, मिल्यो है। यसरी 6.5 को आर्क लिएर यसलाई चाहिँ हामी के गरौँ त कुनै एउटा पोइन्टमा राखेर यसलाई के गरौँ यतापट्टिबाट कट गर्देऊ र यसैलाई घुमाएर हामी अर्को पट्टिबाट पनि यसलाई के गर्न सक्छौं, यो यतातिर राखेर मास्तिर यो पोइन्टमा, अनि यतातिर पनि के गरौँ त यसलाई कट गरौँ र यसको नाम पनि दिइहालौं। अब नेम भनेको हामी बीसी, यो के गरौँ यहाँ बी र सी
है। ठीक छ। अब यो 6.5 सेन्टिमिटर भयो भने अघि नै मैले यो कुरा गरिसकेको छु, किनभने सी पोइन्ट हामीले जहिले पनि ध्यान दिएर परपेन्डिकुलर बाइसेक्टर गर्दाखेरि यो भन्दा पहिला पनि भिडियो मैले यो सिकाएको छु, आधी भन्दा अलिकति के हुन्छ बढी हुनु पर्यो, आधी भन्दा बढी आवश्यकता अनुसार लिनु होला, आधी भन्दा तर ठुलो हुनुपर्छ, सानो हुनु भएन, सानो भयो भने तपाईँ इन्टरसेक्टिङ नै हुँदैन, त्यसैले अलिकति बढी लिनु होला, नत्र के हुन्छ इन्टरसेक्टिङ हुँदैन, भएन भने तपाईको के हुन्छ फिक्रै बन्दैन हैन, परपेन्डिकुलर बाइसेक्टरै हुँदैन। त्यसैले मैले यो यति जति लिए र यसलाई यहाँबाट मासतिर काटे है, यसरी हेर्नु होला, र त्यसैलाई लिएर हामी एकैचोटी तल पनि के गरे त तल पनि मैले यहाँ तल पनि दुईटै एकैचोटी मैले गर्दिए, तल मासतिर र तलतिर दुईटै काट्दिए। फेरि सी पोइन्टमा लिएर सेम त्यस्तै गर्नु होला, तल पनि र मासतिर पनि मैले अहिले तल काट्दै छु, र तपाईं पनि के गर्नु होला यसो तल पनि काट्नु होला, अनि अब मासतिर मैले काट्दै छु, यस्तो मासतिर पनि के गर्नुस् भने यसो काट्नु होला। यो चाहिँ अहिले के भयो परपेन्डिकुलर बाइसेक्टर भइहाल्यो। अब स्केल लिएर हामी यसलाई के गर्ने हो त यसरी यो पोइन्टलाई र मासतिरको पोइन्टलाई हामी के गर्छौं त जोड्छौं। ल यसरी मिलाउनु होला पहिला, त्यसपछि यसलाई दुईटैलाई जोड्दिनु होला। यसरी अलिकति यसलाई यतातिर राखौं, अच्छा नि भएन, अलिकति यताबाट काट्यो भन्दा यति मासतिरबाट ल्याए पनि हुन्थ्यो। ल यहाँबाट मैले यति जति काटे, त्यसपछि यसलाई यति जति लिए, अलिकति किनभने डट चाहिन्छ। अब डट तपाईँ पनि स्केल पेन्सिलबाट लिँदाखेरि तपाईलाई एकदम सजिलो हुन्छ, तर मैले यहाँ यसरी यसरी डट काट्नु होला। अनि यो काटिसकेपछि यसलाई मासतिर यहाँबाट तलतिर डट मासतिर के गर्नुस् भने यसलाई कम्प्लिट चाहियो, तब न माथिबाट कम्प्लिट हामीलाई यसलाई के चाहियो त कम्प्लिट लाइन चाहियो, अनि यसरी मासतिर कम्प्लिट तलतिर डटेड दिनु होला। अब त्यसपछि यो चाहिँ भनिसकेपछि नि हामीलाई 4 सेन्टिमिटरको फेरि के चाहियो त आर्क लिनु होला। यो 4 सेन्टिमिटरको हामी आर्क लिन्छौं। ल 4 सेन्टिमिटरको आर्क लिँदैछु है। ल यो अहिले हाम्रो 4 सेन्टिमिटरको भन्दाखेरि मैले यो कम्पास ल्याएर यहाँ राखेँ, ठीक छ। अब यसलाई यसरी 4 सेन्टिमिटरको आर्कको लागि मैले बनाउँदै छु, 4 सेन्टिमिटरको है, 4 सेन्टिमिटर अलिकति यो ठ्याक्कै यसरी मासतिर राखौं मिल्ने गरी, ठीक छ। अनि यति भइसकेपछि अब यो पोइन्टबाट यहाँबाट हामीले के गरौँ भने मासतिर यसलाई काटौं, यो लाइनलाई यसरी, र बुझ्नुभयो, यसरी हामी चाहिँ के गर्छौं यसलाई यसरी कट गर्छौं, र कट गरिसकेपछि यो जुन इन्टरसेक्टिङ पोइन्ट भयो यसलाई ल्याएर हामी यो बी मा र सी मा स्केल ल्याएर के गर्ने हो जोड्दिने हो। यसरी यो पोइन्टलाई र यो सी पोइन्टलाई के गर्ने हो जोड्दिने हो। यसरी स्केलमा राखेर है। अब यहाँ मैले एउटा इन्टरसेक्टिङ पोइन्ट लिएर यसलाई यहाँबाट
क्लिक गर्दै र यहाँबाट मैले एउटा लाइन तान्दिए है अनि त्यसपछि यहाँबाट यो लाइन ठीक छ। यसरी तानिसकेपछि फेरि त्यही इन्टरसेक्टिङ गरेको पोइन्ट नै पनि ल्याएर फेरि के गरे सी मा यसरी चाहिँ फेरि के गरे भने फेरि यहाँ अर्को लाइन ल्याएर यता यहाँबाट फेरि यो जोड्दिए। अब जोडेर यो के भयो त्यसको नाम मैले के दिए ए यसरी एबीसी के भयो भने एबीसी के भयो त ट्रायंगल यसरी के भयो हामी कन्स्ट्रक्सन गर्छौं। यो ध्यान दिनु होला किनभने यो कन्स्ट्रक्सन एकदम तपाईलाई अहिले चाहिँ हामी कन्स्ट्रक्सन गर्दाखेरि 10 क्लासमा पनि के गर्छ यो हामीलाई यो काम लाग्छ। अर्थात जुन ट्रायंगल को एउटा अल्टिट्युड दिएको छ आइसोसेलेस ट्रायंगल को है आइसोसेलेस ट्रायंगल को अल्टिट्युड गिवन छ र त्यसको बेस साइड गिवन छ भने हामी आइसोसेलेस ट्रायंगल के गर्न सक्छौं कन्स्ट्रक्सन गर्न सक्छौं। यसरी तपाई लास्टमा हेन्स लेखेर हेन्स एबीसी इज अ आइसोसेलेस ट्रायंगल इज अ रिक्वायर्ड आइसोसेलेस ट्रायंगल यसरी लेख्नु होला भन्ने मलाई चाहिँ यो पाठ तपाईहरुले पक्कै बुझ्नु भयो होला। अब चाहिँ हामी अर्को पनि लास्ट हामी लास्ट तिर छौं लास्ट क्वेशन हामी लिइरा छौं। लास्ट क्वेशन छ हाम्रो यस्तो छ हेर्नुस् त जहिले पनि यो के ध्यान दिनुस् भने एट लिस्ट 3 प्यारामिटर्स आर नीडेड टु द कन्स्ट्रक्ट अफ ट्रायंगल। कुनै पनि ट्रायंगल एउटा कन्स्ट्रक्ट गर्नको लागि 3 वटा प्यारामिटर जसरी नै चाहिन्छ कि त 3 वटा भुजा चाहिन्छ कि त 2टा भुजा र एउटा कोण चाहिन्छ कि त 2टा कोण र एउटा भुजा चाहिन्छ हैन 3 वटा प्यारामिटर हामीलाई चाहियो। अब चाहिँ हामीले लास्टमा हेर्नुस् त कन्स्ट्रक्सन आइसोसेलेस ट्रायंगल व्हेन इट इज अल्टिट्युड एन्ड भर्टेक्स गिवन आर गिवन सम दुई बाहु त्रिभुज या सम दुई भुज भनौं त्रिभुजमा शीर्ष कोण र उचाइ दिएकोमा जसलाई हामी एंगल साइडलाई पनि आधार बनाएर हामी यसलाई गर्न सक्छौं। अर्थात सम दुई बाहु त्रिभुजमा शीर्ष कोण भर्टेक्स एंगल र हाई अल्टिट्युड गिवन छ भने अब त्यसको चाहिँ हेरौं है कसरी हामी बनाउने हो। अर्थात कन्स्ट्रक्सन आइसोसेलेस ट्रायंगल सम दुई बाहु त्रिभुजको रचना गर्नुहोस् जहाँ उचाइ 4 सेन्टिमिटर छ अनि भर्टेक्स एंगल कति हो 60 डिग्री छ है। त पहिला हामी यसलाई चाहिँ के गरौं रफ स्केच गरौं। रफ स्केच को लागि पहिला हामी एउटा ट्रायंगल बनाऊ है एउटा ट्रायंगल बनाऊ रफ त्यहाँ लेख्नु होला। अब मैले यहाँ अब लेखेन यसरी एउटा यो ट्रायंगल बनाए यसको नाम मैले यहाँ के नाम छ ए अनि बी अनि त्यसपछि के छ सी हो है एबीसी। अब त्यसपछि हाम्रो क्वेशनमा के भने फेरि हेर्नुस् कन्स्ट्रक्सन आइसोसेलेस ट्रायंगल व्हिच अल्टिट्युड इज 4 सेन्टिमिटर भनेको छ अनि भर्टेक्स एंगल कति हो 60 डिग्री हो। त यहाँ चाहिँ हामीलाई यहाँ यो भर्टेक्स एंगल कति हो यो 60 डिग्री छ यो कति हो 60 डिग्री छ 60 डिग्री छ अनि त्यसपछि अल्टिट्युड तान्नु छ एउटा हैन मास्टरबाट हामी सी भर्टेक्सबाट हामीले यहाँ अल्टिट्युड एउटा 90 डिग्री को हैन यसरी तान्छौं। अब यसलाई सपोज गर्नुस् मेरो मैले यहाँ नाम मैले एम लेख्दिए है एम यसरी सीएम र यो अहिले कति छ त 90 डिग्री र यो 4 सेन्टिमिटर यसरी गिभन छ कति छ त यो 4 सेन्टिमिटर के छ यो 4 सेन्टिमिटर छ यो 4 छ यो ध्यान दिनु है 4 सेन्टिमिटर यसरी के छ र यो आइसोसेलेस ट्रायंगल भएको हुनाले यो AC इक्वल्स टु त हैन BC त हुन्छ नै हैन यो यसमा दुई मत छैन होला किनभने आइसोसेलेस ट्रायंगल भनेकै छ त्यो त हामीले आइसोसेलेस ट्रायंगल गर्नलाई त्यो दुईटा साइड इक्वल हुनै पर्यो। अब चाहिँ हामीले यो त रफ स्केच भइहाल्यो। अब यसलाई हामी यसको चाहिँ कन्स्ट्रक्सन गरौँ। कन्स्ट्रक्सन गर्नलाई फेरि अघिकै जस्तै
एउटा लाइन सेगमेन्ट चाहिन्छ। लाइन सेगमेन्ट लिउँ, एउटा लाइन सेगमेन्ट लिउँ। त्यो लाइन सेगमेन्ट हामी यसो सिधा रेखा एउटा तानौं हैन। अनि त्यसमा हामीलाई कति डिग्री कति चाहियो त भन्दाखेरि त्यसमा हामीले अहिले तान्न चाहिँ तान्यौं। अब यसमा चाहिँ हामीलाई परपेन्डिकुलर है, परपेन्डिकुलर ड्र त गर्न सक्छौं है। के गर्न सक्छौं? परपेन्डिकुलर ड्र गर्न सक्छौं 90 डिग्रीबाट हैन। 90 डिग्री मजाले बनाउन सकिन्छ। त्यसको जुनसुकै पोइन्टमा हामी पोइन्ट लिन सक्छौं है। जुनसुकै एउटा पोइन्ट लिने हैन, जुनसुकै पोइन्टबाट जस्तो मानौं मैले एउटा यहाँ पोइन्ट लिए, यस पोइन्टमा यो पोइन्ट मैले लिए, यहाँ क्लिक गरे। यो अलिकति अर्को कलर लिनुपर्छ, सेम कलरको भएन। यहाँ मैले यसरी मैले कुनै एउटा पोइन्ट लिए है यहाँ, ठीक छ। यसरी यहाँ एउटा पोइन्ट लिइसकेपछि मानौ त्यहाँ पोइन्टबाट लिए मैले हैन। अब त्यसमा चाहिँ मैले के गरे 90 डिग्रीको एंगल बनाए है। एउटा 90 डिग्री मैले कोण बनाउन गइरहेको छु। त्यो 90 डिग्री कोण बनाउनको लागि के चाहियो? कम्पास चाहियो। मैले कम्पास लिए, कलर यसलाई मैले के गरे भने ल रेड कलर लिइहाले। के कलर लिए मैले? रेड कलर लिएल मैले। अब यहाँ चाहिँ मैले कुनै पोइन्टमा एउटा के गर्नु छ? 90 डिग्रीको एंगल बनाउनु छ है। यसरी अब अघि नै हामीले पोइन्ट लिइरहेको थियो हैन। अहिले ठ्याक्कै हाम्रो लिने हाल्यो, झन् इजी भइहाल्यो। र यसमा चाहिँ पहिलो आर्क हामी 60 डिग्रीको हुन्छ हैन। त्यसपछि दोस्रो आर्क हाम्रो कति डिग्री हुन्छ भन्दाखेरि 120 डिग्री हुन्छ। त्यो पनि के गरे यसरी तानिहालौं। त्यसपछि 90 डिग्रीको एंगल बनाउनको लागि हामीलाई के चाहियो त भन्दाखेरि मास्तिर हामी एउटा एंगल काट्छौं। त्यो आर्क अहिले मैले कति डिग्रीको त भन्दाखेरि 60 डिग्रीबाट र यता अर्को 120 डिग्रीबाट मैले यो काट्दै छु। ल यो काटेको के भयो त? यो 90 डिग्रीको हो, 90 डिग्रीको। अनि त्यसपछि यसको लागि चाहिँ के चाहियो त? स्केल चाहियो। स्केल ल्याए मैले। ल स्केल ल्याएर यसलाई के गरे मैले जोड्दै छु। ल है एउटा लाइन लिए र यो लाइन लिएर सीधा यसरी मैले तान्दिए, ठीक छ। अनि तानिसकेपछि अब चाहिँ हामीलाई कति चाहियो त भन्दाखेरि 4 सेन्टिमिटरको चाहिएको छ हैन। त 4 सेन्टिमिटरको हामी चाहिँ फेरि के गर्छौं भने एउटा आर्क लिएर यसमा 4 सेन्टिमिटरको आर्क लिने। यो 4 सेन्टिमिटरको अनि त्यो आर्कले हामीले के गर्ने त यो मास्तिरको जुन अहिले भर्खर हामीले परपेन्डिकुलर जुन ड्र गर्यौं त्यसलाई के गर्ने हो त कट गर्ने हो। ल है 4 सेन्टिमिटरको आर्क मैले लिए, ठीक छ। अनि त्यसलाई ल्याएर हामी चाहिँ के गर्छौं? कट गर्छौं है। यो यसलाई मास्तिर ल्याएर हामी काट्ने हो यसलाई, ठीक छ। यो यस्तो ल काट्दिए है। यो अहिले के भयो त? हामी अल्टिट्युड ड्र गर्यो यो 4 सेन्टिमिटरको, अर्थात सीएम भयो हाम्रो। यो चाहिँ के भयो त? यो सी हो है। यो के हो? सी हो र के हो? यो एम हो।
हैन, सी र एम। अनि त्यसपछि हामी यति ड्र गरिसकेपछि अब चाहिँ यो भर्टेक्स सी मा कति डिग्री छ त 60 डिग्रीको एंगल हामीले बनाउनु छ। त्यसैले 60 डिग्रीको एंगल बनाउनको लागि यो सी मा मैले यसलाई यो राखे र त्यसरी यो यहाँबाट फेरि के गर्नु पर्यो, यसलाई सेन्टर पॉइन्ट बनाएर अलिकति यसलाई सानो मैले पारे, फेरि ठुलो बनाएको मैले र यहाँबाट के गर्दै यसलाई घुमाइदिए है यसरी। हो तपाईं जति घुमाए पनि हुन्छ, पुरै सर्कल बनाउँदा नि हुन्छ, अब नबनाए पनि हुन्छ हैन, यति जति। अनि त्यहाँबाट मैले यसलाई चाहिँ के गरे भने यसलाई कम बेसी नगर्नु होला। फेरि यहाँबाट यो पॉइन्ट मैले लिए र यसलाई 60 डिग्रीको यो अहिले जुन मैले काट्छु त्यो कति डिग्रीको हुन्छ 60 डिग्रीको हुन्छ। फेरि यतातिर मैले जुन यो काट्छु यो कति डिग्रीको हुन्छ 60 डिग्रीको हुन्छ। तर हामीलाई के चाहियो त 60 डिग्रीको हाफ हाफ गरे, अर्थात 30 डिग्री चाहिन्छ। त त्यसैले दुईटैको चाहिँ हामी के गर्छौं, यसको ठीक हाफ गर्छौं। यो अहिले 60 डिग्रीको बाट र अहिले जुन हाम्रो यो जुन कम्पासको चुचो छ त्यो चाहिँ के हो त 0 डिग्री हो। 0 डिग्री र 60 डिग्रीको हाफ गर्छौं दुवैतिर है। र त्यसैले यसलाई मैले यतातिरबाट अब यो यहाँ यति जति ल यहाँ राखे र यसलाई यहाँबाट काट्दिए। ठीक त्यस्तै गरी यहाँ पनि राखे र त्यसलाई भेट्ने गरी अब अलिकता भेटेन तैपनि मैले यसलाई घुमाइदिए, अलिकता ठुलो घुमाइदिने अलिकता, भने पछि त्यो अब यसलाई पनि मैले यहाँ तल है तल यहाँ राखे र यसलाई मासतिर ल यतातिर आयो, यसलाई पनि यतातिर के गरे यहाँ पनि घुमाइदिए र यतातिर ल्याएर यो अहिले यो 60 डिग्रीमा यसलाई यस्तो कट गरिदिने। ठीक छ। र यहाँ अब काटेन भने यसलाई फेरि एकचोटि मैले ल्याएर यहाँबाट यसलाई यस्तो ल्याएँ है, यहाँबाट फेरि यसलाई के गरे यसरी घुमाइदिए। ठीक छ। अहिले दुवैतिरको हाम्रो के भयो भन्दाखेरि अहिले 30 डिग्री के भयो त भयो। अब यसको चाहिँ तपाई इन्टरसेक्टिङ पोइन्ट लिएर यसलाई चाहिँ यसो यसलाई क्लिक गरिदिनु होला। अनि मैले यहाँ इन्टरसेक्टिङ पोइन्टको लागि यहाँ पनि क्लिक गरिदिए। यो 30 डिग्रीको यो पनि 30 डिग्री हो। अब यो सी बाट यसरी जोडिदिन्छौं, यो सी बाट यस्तो जोड्छौं। अब यसलाई मेजरमेन्ट को अनुसार मैले बनाएको, अलिकति यो ठुलो बनायो भने अलिक बुझिन्छ। यो पनि एकदम त्यो पनि क्लियर नै छ, सानो भए पनि राम्रोसँग बुझिन्छ। यसरी त्यो मिलाउनु होला, सी पोइन्ट र यो पोइन्ट हामी मिलाउँछौं अनि कन्फर्म भइसकेपछि बल्ल त्यसलाई जोड्ने हो। ल यसरी चाहिँ हामी के गर्छौं त यो सी पोइन्टलाई लिएर यसरी जोड्दिने। ठीक छ। फेरि अर्को चाहिँ के गर्छौं त भन्दाखेरि यो पोइन्ट यतातिर अब यो यहाँ छ, यसलाई ल्याएर यतापट्टिबाट ल यो यतै राखौं, यतापट्टिबाट यो के गर्छौं त जोड्छौं। यो यहाँ राखौं है। अनि ल यसरी चाहिँ हामी के गरौँ, यहाँबाट फेरि अर्को पोइन्ट ल्याएर हामी यसलाई जोड्दैनौं। यसरी यो बनेको जुन ट्रायंगल अहिले हेर्नुस् त हामीले अघि जुन रफ स्केचमा बनाएको थियौं त्यो रफ स्केचको र अहिले हेर्नुस् त यहाँ रफ स्केच एबीसी थियो, यहाँ हामी सी र यो एम भयो र यहाँ हामी चाहिँ के लेख्छौं, अब यहाँ यो ए भइहाल्यो है, यो के भयो बी भइहाल्यो। यसरी हामी चाहिँ के गर्न सक्छौं, कन्स्ट्रक्सन गर्न सक्छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरु यो कन्स्ट्रक्सन बेसिक कन्स्ट्रक्सन हो। यो तपाईहरुलाई 9 क्लासमा पनि काम लाग्छ हैन, 10 क्लासमा पनि काम लाग्छ।
त्यसैले यो कन्स्ट्रक्सनलाई तपाईले एकचोटि हैन आजको जुन यो कन्स्ट्रक्सन हामीले विशेष गरी कन्डिसन अफ कन्ग्रुएन्ट ट्रायंगल को आधारित रहेर त्रिभुजलाई के रे अनुरूप हुने जुन अवस्थाहरू हुन्छ त्यसलाई कसरी कन्स्ट्रक्सन गर्न सकिन्छ र यो सेम त्यो कुरा र बेसिक कुराहरू कन्स्ट्रक्सनका बेसिक कुराहरू पनि यहाँ धेरै कुराहरू मैले तपाईहरुको सामने राखे र यो धेरै बेसिक कुराहरू तपाईलाई गएर त्यहाँ 10 क्लासको हामी कन्स्ट्रक्सन सिकाउँदाखेरि यो भिडियो पनि एकदम इम्पोर्टेन्ट हुनेछ भन्ने मैले यो आशा लिएको छु भन्दै म आजको यस अनलाइन भनौं न यो बाट यहाँहरुले मेरो यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला र अरु विद्यार्थी भाइबहरुले पनि यो भिडियो हेरोस् भन्ने र यहाँहरुले पनि सब्स्क्राइब गरिदिनु होला शेयर गरिदिनु होला यतिकै भन्दै म आजको यस क्लासबाट बिदा माग्छु हस्त नमस्कार थ्यांक यू